Hello, good morning everyone. Subscribe my channel, Dr. Rampanta, and click on bell icon to get a every model question for public service can ask. आज नेपालको इतिहास भाग 5 लिएर म उपस्थित रहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो ज्ञान बढाउनु होला। विभिन्न पदको लागि लोकसेवाले सुन्ने नेपालको इतिहासबाट सम्भावित प्रश्नहरू ल्याएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो ज्ञान बढाउनु होला र भिडियो मन परेमा भिडियोलाई लाइक गर्नु होला। भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने भिडियोलाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नु होला। जस्तै यसमा यस्तै नयाँ भिडियो ज्ञानवर्धक भिडियो हैन राख्ने बित्तिकै तपाईहरुलाई जानकारी प्राप्त हुनेछ र तपाईहरुलाई एक्जामको लागि सहयोग पुग्नेछ भन्ने आशा राखेको छु। अब प्रश्नतर्फ लागे है त। पहिलो प्रश्न रहेको छ, कीर्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? कीर्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन् भन्दा शिवदेव प्रथम। अर्को छ दोस्रो प्रश्न, वीर शमशेरका छोराहरूले आफ्नै काका श्री 3 रणोदेवको हत्या गरेको घटनालाई के भनिन्छ? वीर शमशेरका छोराहरूले आफ्नै काका श्री 3 रणोदेवको हत्या गरेको घटनालाई के भनिन्छ भन्दा यसको राइट आन्सर हुन्छ 42 सालको पर्व। अर्को प्रश्न छ, पृथ्वीनारायण शाहले कहिले कहाँ विजय प्राप्त गरे? उहाँले नुवाकोटमा विक्रम सम्वत 1801 असोज 15 गते, नालदुममा 1803 श्रावण, लामीडाँडा ललितपुर अन्तर्गत विक्रम सम्वत 1804 भदौ, दहचोक महादेव पोखरी विक्रम सम्वत 1811, काभ्रेको प्लान्चोक गढी काभ्रेगढीमा 1816 पौषमा, मकवानपुरमा 1819 भदौ 9, कीर्तिपुर 1822 चैत 3, काठमाडौँ 1825 असोज 13, ललितपुर 1825 असोज 24, भक्तपुर 1826 मङ्सिर 1, चौदण्डी 1829 भदौ 13, विजयपुर 1831 श्रावण 5 मा है। विजयपुरमा 1831 श्रावण 5, विक्रम सम्वत 1831 श्रावण 5 मा पृथ्वीनारायण शाहले विजयपुरमा विजय प्राप्त गरेका थिए है। अर्को प्रश्न छ, पृथ्वीनारायण शाहले सिन्धुली गढीमाथि कहिले आफ्नो अधिपत्य जमाए? पृथ्वीनारायण शाहले सिन्धुली गढीमाथि कहिले आफ्नो अधिपत्य जमाए भन्दा यसको राइट आन्सर हुन्छ विक्रम सम्वत 1819। अर्को प्रश्न छ, पृथ्वीनारायण शाहले नेपालको राजधानी काठमाडौँ कहिले घोषणा गरे? के छ त प्रश्न, पृथ्वीनारायण शाहले नेपालको राजधानी काठमाडौँ कहिले घोषणा गरे? यसको राइट आन्सर हुन्छ विक्रम सम्वत 1826 चैत 10 गते। अर्को प्रश्न छ, पृथ्वीनारायण शाहको मृत्यु कहिले र कहाँ भएको थियो भन्दा विक्रम सम्वत 1831 माघ 1 गते। कहाँ भएको थियो त? नुवाकोटको देवीघाटमा। पृथ्वीनारायण शाहको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते नुवाकोटको देवीघाटमा। अर्को प्रश्न रहेको छ, राजाले न्यायाधीशलाई मुलुकमा अन्याय हुन नदिनु भन्ने उपदेश कसले दिएका थिए? पृथ्वीनारायण शाह। त्यसैगरी अर्को प्रश्न छ, प्रताप सिंह शाहको जन्म कहिले भएको थियो भन्दा विक्रम सम्वत 1808। अर्को प्रश्न छ, प्रताप सिंह शाहले कति अवधिसम्म शासन गरेका थिए भन्दा 2 वर्ष 10 महिना। कहिलेदेखि कहिलेसम्म त? विक्रम सम्वत 1831 देखि 1834 सम्म। प्रताप सिंह शाहको रानीको नाम के हो भन्दा राजेन्द्र लक्ष्मी। प्रताप सिंह शाहको रानीको नाम राजेन्द्र लक्ष्मी। त्यसै गरी अर्को प्रश्न छ, प्रताप सिंह शाहको नायबी कसले चलाएका थिए भन्दा रानी राजेन्द्र लक्ष्मी र भाइ बहादुर शाह। अर्को प्रश्न रहेको छ, रणबहादुर शाहको जन्म कहिले भएको थियो भन्दा विक्रम सम्वत 1832 जेठ 10 गते। त्यसै गरी स्वामी महाराज भनेर कसलाई चिनिन्छ भन्दा रणबहादुर शाह। अर्को प्रश्न रहेको छ, क्रान्तिको नारा लाउन जति सजिलो छ शान्ति ल्याउन त्यति नै गाह्रो छ भन्ने भनाइ कसको भन्दा राजा वीरेन्द्र। अर्को प्रश्न छ, अयोग्य राजा भनेर कसलाई भनिन्छ भन्दा राजा राजेन्द्र। बहादुर शाहको पालामा नेपालको सिमाना कहाँसम्म पुगेको थियो भन्दा पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म नेपालको सीमा झण्डै तेब्बर भएको थियो।
अर्को प्रश्न छ निर्माणानन्द स्वामी उपाधि लिने राजा को हुन् भन्दा राजा रणबहादुर शाह। त्यसै गरी रणबहादुर शाहका रानीहरूको को हुन् भन्दा राजराजेश्वरी, ललित त्रिपुरा सुन्दरी, सुवर्णप्रभा, कान्तिवती र चन्द्रावती। अर्को प्रश्न छ स्वामी महाराज भनेर कसलाई चिनिन्छ भन्दा रणबहादुर शाह। अर्को प्रश्न छ धरहरा सर्वसाधारणका लागि कहिलेदेखि खुला गरियो भन्दा विक्रम सम्वत 2061 माघ 1 गते। धरहरा सर्वसाधारणका लागि कहिले खुला गरिएको त विक्रम सम्वत 2061 माघ 1 गते। यसको निर्माण विक्रम सम्वत 1882 मा रानी त्रिपुरा सुन्दरीको सम्झनामा प्रधानमन्त्री भीमसेन थापाले निर्माण गर्न लगाएका थिए। अर्को प्रश्न छ पृथ्वीनारायण शाहले नुवाकोटमाथि पहिलोचोटि कहिले आक्रमण गरे भन्दा विक्रम सम्वत 1800 मा। त्यसै गरी गोर्खा राज्यले नुवाकोटमाथि दोस्रो कहिले आक्रमण गरे भन्दा 1800 मा हुन्छ त्यसको आन्सर। र गोर्खा राज्यले पहिलोचोटि नुवाकोटमाथि कहिले आक्रमण गर्यो भन्दा विक्रम सम्वत 1794 मा। अर्को प्रश्न रहेको छ आफ्नै भाइद्वारा काटिने राजा को हुन् भन्दा रणबहादुर शाह। उनका भाइको थिए त शेरबहादुर शाह। अर्को छ नेपालमा चिया कसको पालामा भित्रिएको थियो भन्दा जङ्गबहादुर राणा। विक्रम सम्वत 1920 मा भित्रिएको थियो। त्यसै गरी गिर्वाणयुद्ध विक्रम शाहको जन्म कहिले भएको थियो भन्दा विक्रम सम्वत 1854 असोज 11 गते। है गिर्वाणयुद्ध विक्रम शाहको जन्म कहिले भएको थियो त विक्रम सम्वत 1854 असोज 11 गते। त्यसै गरी अर्को प्रश्न छ गिर्वाणयुद्ध विक्रम शाह कति वर्षको उमेरमा राजा भएका थिए भन्दा 1.5 वर्ष र यिनी चाहिँ 1855 देखि 1873 सम्म राजा भएका थिए। अर्को छ सुगौली सन्धि कसको पालामा भएको थियो भन्दा गिर्वाणयुद्ध विक्रम शाहको पालामा। अर्को प्रश्न छ गिर्वाणयुद्ध विक्रम शाहको मातापिताको नाम के थियो भन्दा कान्तिवती र रणबहादुर शाह। त्यसै गरी गिर्वाणयुद्ध विक्रम शाहका रानीहरू को हुन् भन्दा सिद्धिलक्ष्मी र गोरक्षलक्ष्मी। अर्को प्रश्न छ वीर विक्रमको उपाधि पाउने पहिलो शाहवंशी राजा को हुन् भन्दा गिर्वाणयुद्ध वीर विक्रम शाह। वीर विक्रम उपाधि पाउने पहिलो शाहवंशी राजा को भन्दा गिर्वाणयुद्ध विक्रम शाह चाहिँ वीर विक्रमको उपाधि पाउने पहिलो राजा हुन्। विक्रम सम्वत 1872 असोज 9 मा सुरु भएको नेपाल र अङ्ग्रेज बीच भएको जैथक युद्ध कसले जितेको थियो भन्दा यसको राइट आन्सर हुन्छ नेपालले जितेको थियो। त्यसै गरी अर्को प्रश्न छ कसको पालामा नेपालको सिमाना पूर्व पेचीदेखि पश्चिम महाकालीसम्म कायम भयो भन्दा गिर्वाणयुद्ध विक्रम शाहको पालामा। त्यसै गरी सुगौली सन्धि कहिले भएको थियो भन्दा सन् 1816 मार्च 4 मा। अर्को प्रश्न छ सुगौली सन्धिमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच कहिले हस्ताक्षर भएको थियो भन्दा सन् 1815 डिसेम्बर 2 मा। है सुगौली सन्धि चाहिँ 1816 मार्च 4 मा भएको थियो भने सुगौली सन्धिमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच कहिले हस्ताक्षर भएको थियो त 1815 डिसेम्बर 2 मा। साथीहरू भिडियो कस्तो लागिरहेको छ? भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नु भएको छैन भनेपछि सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई साथीहरूलाई पनि सेयर गर्नुहोस्। अब यो सुगौली सन्धिको बारेमा अरू भन्ने हो भने सुगौली सन्धि चाहिँ नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीचमा भएको सम्झौता हो जसबाट नेपाल अङ्ग्रेज युद्धको विधिवत समाप्ति भएको थियो। यो सन्धिमा नेपालले आफ्नो अधीनस्थ भूमिको 2/3 भूभाग गुमाउनु परेको थियो। यो सन्धिमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच 2 डिसेम्बर 1815 मा हस्ताक्षर भएको र यसको पुष्टि 4 मार्च 1816 मा भएको थियो। यो सन्धि गरेर ब्रिटिसद्वारा पर्वतीय राज्य नेपालमाथि दोस्रो पल्ट आक्रमण गरिँदा उब्जेको सन् 1814 देखि 1816 सम्म चलेको अङ्ग्रेज नेपाली युद्धलाई समाप्त गरियो। र सन्धिमा हस्ताक्षर गर्नेमा नेपाल पक्षबाट को थिए त राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस कम्पनी पक्षका लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राड्सा थिए। है अब अर्को प्रश्न छ राजेन्द्र विक्रम शाहको मातापिताको नाम के हो भन्दा गोरक्षलक्ष्मी र गिर्वाणयुद्ध विक्रम शाह। त्यसै गरी सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए भन्दा गजराज मिश्र र चन्द्रशेखर उपाध्याय भने अङ्ग्रेजको तर्फबाट चाहिँ ब्रिटिस कम्पनी पक्षका लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राड्सा थिए। है अरू के छ भने सन्धिमा नेपालले लडाइँमा जितेको भूमि छोड्नुपर्ने, ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने, गोर्खालाई ब्रिटिस सेना भर्ती गरिने र नेपालले अमेरिकी अथवा युरोपेली कर्मचारीलाई राख्ने अधिकारबाट पनि वञ्चित हुनु पर्यो। यसअघि के थियो त फ्रान्सका कमान्डरहरूलाई नेपाली सेनालाई तालिम दिने क्रममा काममा लगाइन्थ्यो। यस सन्धिमा 1/3 भूभाग नेपालले गुमाउनु पर्यो। यस अन्तर्गत के गुमाउनु पर्यो त दार्जिलिङ सिक्किमको क्षेत्र पनि पर्छ। है यहाँका राजा चाहिँ छोग्यालले अङ्ग्रेज नेपाली युद्धमा चाहिँ ब्रिटिसलाई सघाएका थिए। कहाँका राजा त दार्जिलिङका राजाले।
नेपालले गुमाएका क्षेत्रहरूमा चाहिँ काली नदीको पश्चिम भाग कुमाऊँ है, वर्तमान जुन उत्तराखण्ड छ, अनि गढवाल वर्तमान उत्तराखण्डमै पर्छ, अनि सतलज नदीको पश्चिमतर्फ केही क्षेत्रहरू काँकडा भन्छ, जो चाहिँ वर्तमान हिमाचल प्रदेश छ इन्डियाको। त्यसै गरी तराई क्षेत्रका धेरै भागहरू चाहिँ सन् 1816मा नेपाललाई फर्काइयो र सन् 1857 को विद्रोहलाई दबाउन नेपालले दिएको सहयोगका निमित्त कृतज्ञता प्रकट गर्न यो चाहिँ 1865मा है, 1865मा चाहिँ नेपाललाई फर्काइयो। जुन चाहिँ त्यो भाग भनेको बाँकेबर्दिया र कैलाली कञ्चनपुर हुन्, जसलाई चाहिँ नयाँ मुलुक पनि भनिन्छ। नेपाल अधिराज्यमा प्रवेश पाउने ब्रिटिस प्रतिनिधि एडवर्ड गार्डनर नै प्रथम पश्चिमी प्रतिनिधि थिए। उनी काठमाडौँको एउटा परिसरमा बसे, जुन परिसरलाई लाजिमपाड भनिन्छ, र यहाँ भारत र ब्रिटिसका अचेल दूतावास छन्। सुगौली सन्धिलाई सच्याउनेहरूको सदाको निमित्त शान्ति मैत्री सन्धि डिसेम्बर 1923मा भयो, जसमा ब्रिटिस प्रतिनिधिलाई ब्रिटिस राजदूतको दर्जा दिइयो। भारत स्वतन्त्र भएपछि भारत र नेपाल बीच ताजा सम्बन्ध राख्न अलग्गै सन्धि गरियो। सुगौली सन्धिले सीमारेखा ल्याएको अन्तर। सुगौली सन्धि हुन अघि दार्जिलिङ पूर्वमा टिस्टासम्म, दक्षिण पश्चिममा नैनीताल, कुमाऊँ, गढवाल र पश्चिममा बसाहरसम्म नेपालको भाग थियो, तर वर्तमान कालमा क्षेत्र भारतको भागमा पर्दछन्। नेपालले स्वेच्छाले सुगौली सन्धि गरेको थिएन। ब्रिटिस भारतका प्रिभिलेन्सहरू र नेपालको स्थिति। ब्रिटिस इस्ट इन्डिया कम्पनीले सन्धिको मस्यौदा तारिक 2 डिसेम्बर 1815मा गर्यो, जसमा लेफ्टिनेन्ट कर्नल प्यारिस ब्राडसले हस्ताक्षर गरेका थिए है। यो सन्धि हस्ताक्षर गरेर 15 दिनभित्रमा फिर्ता पठाउने अन्तिम चेतावनी नेपाल पठायो र नेपाललाई ती शर्तहरू मन्जुर थिएनन्। यसकारण नेपालले तोकेको मियादमा हस्ताक्षर गरेन। त्यसपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीले काठमाडौँमा आक्रमण हुन गइरहेको हल्ला फिजाउनुको साथै सेनाले हलचल गरायो है। साथै सेनाको पनि के गर्यो, हलचल गरायो। अब चाहिँ काठमाडौँमा आक्रमण हुन्छ भनेर राजधानीमा चाहिँ आक्रमण अपरिहार्य बुझेर सन्धिमा हस्ताक्षर गर्न बाध्य बन्यो। सुगौली सन्धि नेपालमाथि लादिएको थियो। राजा तथा उच्च पदस्थ अधिकारीहरू यसमा हस्ताक्षर गर्न चाहँदैनथे, तर नेपाल बाध्य बन्यो। यसका शर्तहरू मान्न पण्डित गजराज मिश्र, चन्द्रशेखर उपाध्यायले सुगौली भन्ने ठाउँमा ब्रिटिसको शिविरमा गई 4 मार्च 1816 दिन यस सन्धिमा हस्ताक्षर गरे। नेपालले 15 दिनी म्याललाई लत्यार 93 दिनमा हस्ताक्षर गर्यो। सन्धि सोही दिनदेखि लागू गरियो। सन्धिको वैधता। सन्धिको अनुच्छेद 9मा राजाद्वारा सन्धि मन्जुर गरिनुपर्ने कुरा लेखेको थियो, तर राजा गिर्वाणयुद्ध विक्रमबाट यस्तो गरेको कुनै रेकर्ड छैन है। ब्रिटिसलाई नेपालले सन्धिको पालना गर्दैन भन्ने ठुलो डर थियो। यसकारण गभर्नर जनरल डेभिड अक्टलोनीले ब्रिटिस सरकारको पक्षबाट सन्धि लागू भएको पुष्टि गरे र सन्धिको एक प्रति चन्द्रशेखर उपाध्यायलाई सुम्पियो। अहिले चाहिँ सीमा विवाद के छ भने सन्धिमा राष्ट्रको सीमाङ्कन स्पष्ट नभएकाले आज पनि विवाद कायम छ। सन्धि सीमारेखा स्पष्ट नभएकोले सीमाङ्कन गर्न समस्या परिरहेको लगभग 60,000 हेक्टर जमिनमा आज पनि विवाद छ। यी जमिनहरू चाहिँ दाबी प्रतिदाबी बहस आदि चलिरहेका छन्। परिणामस्वरूप नेपाल भारत सीमामा अतिक्रमणहरू आरोप प्रत्यारोपमा लगाइन्छ। यस्ता 54वटा क्षेत्र छन्। यिनमा कालापानी, लिपियाधुरा, सुस्ता, मेची क्षेत्र, टनकपुर, सन्दाकपुर, पशुपतिनगर, हिले, थोरी आदि हुन्। अर्को प्रश्नमा चाहिँ हामी राजेन्द्र विक्रम शाहको जन्म कहिले भएको थियो भन्दा विक्रम सम्वत 1870 मङ्सिरमा भएको थियो। नेपालबाट चीन जाने पहिलो व्यक्ति को हुन् त? बुद्धभद्र हुन्। अनि पृथ्वीनारायण शाहको मावली कहाँ थियो भन्दा पाल्पामा। त्यसैगरी राजेन्द्र विक्रम कति वर्षको उमेरमा राजा भएका थिए भन्दा 3 वर्ष है। गिर्वाणयुद्ध विक्रम शाहका ज्येष्ठ सपुत्रको रूपमा विक्रम सम्वत 1870मा जन्मेका श्री 5 राजेन्द्र 3 वर्षको उमेरमा विक्रम सम्वत 1873मा नेपालका राजा भए। यिनको पालामा सत्ता प्राप्तिको लागि सङ्घर्षको स्थिति चरम उत्कर्षमा पुगेको थियो। यिनकै पालामा भीमसेन थापाले आत्महत्या गर्नुपर्ने बाध्यता, माता भरसिंह थापा र गगनसिंहको हत्या भएको थियो। दरबारिया भाइ भारदारहरू बीचको सत्ता सङ्घर्षको सर्वोत्कर्षले यसै समयमा कोत पर्व, भण्डारखाल पर्व, अलौँ पर्व जस्ता घटनाहरू भए र कयौँ निर्दोष मानिसहरू मारिए। यी राजा आफ्नो जीवनको लामो समयसम्म 1904 देखि 1938 सम्म है, विक्रम सम्वत 1904 देखि 1938 सम्म शाहीबन्दीका रूपमा जेलमा रहन पुगे है। जङ्गबहादुरको विरोध गरेको कारण त्यसो हुन गइरहेको थियो। यिनी काँसी बस्दा जङ्गबहादुर विरोधी काम गरेको अभियोगमा राज्यच्युत हुनुको साथै विक्रम 1904 देखि 1938 सम्म शाहीबन्दीकै रूपमा हनुमान ढोकामा थुनी बन्दी अवस्थामा नै पछि 1938मा यिनले चाहिँ प्राण त्याग्नु पर्यो अथवा यिनीको मृत्यु भयो। अर्को प्रश्न छ श्री 5 सुरेन्द्रको जन्म कहिले भएको थियो भन्दा विक्रम सम्वत 1883 असोज 20 गते। श्री 5 सुरेन्द्रको बारेमा भन्ने भने यिनको जन्म चाहिँ 1883 असोज 20 गते श्री 5 राजेन्द्रका पुत्रको रूपमा
भएको थियो। यिनलाई सानै उमेरमा प्रतिनिधिको रूपमा राजगद्दीमा राखेर उनका पिता श्री 5 राजेन्द्र विक्रम शाह काशी गए। भनिन्छ एक समय यिनले पागल जस्तै भएर काठमाडौँको मानिसलाई असाध्य दुःख दिएका थिए है। यिनलाई बौला युवराज अथवा सन्की महाराज पनि भन्छन्। त्यही भएर त काठमाडौँको मानिसलाई चाहिँ असाध्य दुःख दिएका थिए। श्री 5 राजेन्द्र काशीमा बस्दा षड्यन्त्र गरेको अभियोगमा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले श्री 5 राजेन्द्रलाई सत्ताच्युत गरी 1904 वैशाख 3 गतेको दिन जबरजस्ती यिनलाई चाहिँ जङ्गबहादुर राजसिंहानमा बसाए र पञ्जापत्र बनाए। सम्पूर्ण अधिकार श्री 5 बाट श्री 3 मा सारी सुरुका दिनमा बेलायतिर राणाहरू विरुद्ध रहेका यी राजापछि असहाय भएर विक्रम 1938 मा पनि यिनको के भयो निधन भयो। त्यसपछि आफ्नो पनाती राजा भएको बेलासम्म जीवित रहने शाहवंशी राजा को हुन् त श्री 5 राजेन्द्र। यिनका पनाती को हुन् त पृथ्वी वीर विक्रम शाहदेव। उहाँ चाहिँ 1938 मा राजा भएका थिए। युरोप भ्रमण गर्ने पहिलो शाहवंशी राजा को हुन् भन्दा त्रिभुवन। त्यसैगरी कोत पर्व कुन ठाउँमा भएको थियो भन्दा बसन्तपुर भन्ने भण्डारकाल पर्व चाहिँ बागेश्वरी काठमाडौँमा भएको थियो। त्यसैगरी अर्को प्रश्न छ कसको पालामा राजदरबार हनुमानढोका दरबार स्क्वायरबाट नारायणहिटीमा सारेको थियो भन्दा श्री 5 पृथ्वी वीर विक्रम शाह। विक्रम सम्वत 1943 मा यो सारिएको हो है। अर्को छ बुलेट महाराज भन्ने कसलाई चिनिन्छ भन्दा युवराज त्रिलोक्य। युवराज त्रिलोक्य चाहिँ राजा नहुँदै यिनको मृत्यु भयो। पछि यिनका छोरा पृथ्वी वीर विक्रम शाह चाहिँ राजा भए है। भने के भन्छ भने युवराज त्रिलोक्यको बारेमा भन्ने हो भने युवराज त्रिलोक्य चाहिँ युवराज त्रिलोक्य विक्रम शाह नेपालको शाहवंशका युवराज थिए। राजा सुरेन्द्र विक्रम शाहका जेठा छोराको रूपमा विक्रम 1904 मङ्सिर महिनामा जन्मेका थिए। उनी राणाको हातमा गएको राजकीय अधिकार फर्काउन क्रियाशील रहे। त्यसैले राणाहरू त्रिलोक्यप्रति सशङ्कित भए। त्रिलोक्य राजा नबन्दै उनको निधन विक्रम 1934 मा 30 वर्षको अल्पायु उमेरमा नै भएको हुँदा उनका छोरा पृथ्वी वीर विक्रम शाह नेपालका राजा बने है। यिनलाई के भन्छ भने धीर शमशेरले विष प्रयोग गरेर मारेका हुन् भन्ने अनुमान पनि इतिहासकारहरूको छ। अर्को छ युवराज त्रिलोक्यका बाबु को थिए भन्दा श्री 5 सूर्येन्द्र थिए है। त्यसैगरी युवराज त्रिलोक्य विक्रम शाहका जेठा छोरा पृथ्वी वीर विक्रम शाहको जन्म कहिले भएको भन्दा 1932 मा भएको थियो है। पृथ्वी वीर विक्रम शाहको बारेमा भन्ने हो भने नेपालका 8औं शाहवंशी राजा हुन्। यिनको विक्रम 1932 मा युवराज श्री 5 त्रिलोक्य विक्रम शाहका जेठा सपुत्रको रूपमा जन्म भएको र यिनी 6 वर्षको उमेरमा यिनका हजुरबुबा श्री 5 सुरेन्द्रको मृत्युपछि 1938 को श्रावण महिनामा राजा भएका थिए र यिनको मृत्यु हुँदा 1968 मा 29 वर्षको शासनकालपछि भएको थियो र यसपछि चाहिँ 1968 मा चाहिँ राजा त्रिभुवन राजा बनेका थिए। किराँतहरूको मुख्य बसोबास कहाँ रहेको थियो भन्दा पूर्वी पहाडको तामाकोशी र सुनकोशी नदी बीचको भूभागतिर। हस्त साथीहरू भिडियो कस्तो लाग्यो? तपाईलाई कुनै कुरामा त्यस्तो डाउट लाग्छ भने कमेन्ट गर्नु होला है र भिडियोलाई सब्स्क्राइब गर्नु होला, साथीहरूलाई पनि शेयर गर्नु होला। हस्त साथीहरू फेरि अर्को भिडियो ल्याएर म आउने नै छु। कृपया भिडियोलाई सब्स्क्राइब र शेयर गर्नु होला। फेरि पनि हस्त नमस्ते।